सामाजिक सञ्जाल समाचार तथा हरेक व्यक्तिको त्रासको विषय बनेको छ कोरोना भाइरस। अहिलेसम्म विश्वभर 4 लाखभन्दा धेरै मानिसले सो महामारीको चपेटामा परेर ज्यान गुमाइसकेका छन्। विश्वका बलिया भन्दा बलिया मुलुकले यो महामारी रोकथामको लागि आफ्नो भएभरको शक्ति प्रयोग गरिरहेका छन्। तर के कोरोना भाइरस अहिलेसम्म कि डरलाग्दो महामारी हो त? उक्त प्रश्नको जवाफ पाउनको लागि कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र मन परेमा सेयर पनि गरिदिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कोरोना भाइरस भन्दा अघि मानव जातिले शताब्दीको दौडान विभिन्न महामारीहरूको सामना गर्नु परेको छ। तिनीहरूमध्ये धेरैले लाखौँको ज्यान लिएका छन् र कोरोना भाइरसको सङ्ख्या बढ्दै जाँदा हामीले इतिहासमा लाखौँको ज्यान लिने कोरोना भाइरस भन्दा पनि खतरा महामारीहरूको सूची लिएर आएका छौँ। उक्त सूचीहरूमा पर्ने नम्बर 1 द ब्ल्याक डेथ 1346 देखि 1353। द ब्ल्याक डेथ एक कुख्यात प्लेग थियो जसको कारण युरोपमा अनुमानित 20 करोडको मृत्यु भएको थियो। यो महामारीलाई इतिहासकै सबभन्दा डरलाग्दो र खतरनाक महामारी भन्दा पनि फरक नपर्ला। इतिहासकारहरूको अनुसार यो रोग एसियामा उत्पन्न भयो र जहाजमा रहेका कालो मुसाहरूको माध्यमबाट सारा संसारभरि महामारीको रूप लियो। नम्बर 2 स्पेनिस फ्लू 1918 फैलिएको यो महामारी इतिहासको सबैभन्दा खतरनाक फ्लू प्रकोप मध्येको एक हो। स्पेनिस फ्लूले लगभग 50 करोड मानिसहरूलाई संक्रमित गर्यो र 5 करोडभन्दा बढी मानिसहरूले उक्त रोगको कारण ज्यान गुमाउनु परेको थियो। स्पेनिस फ्लू H1N1 भाइरसले गर्दा फैलिएको 2 महामारी मध्येको एक हो। रिपोर्टको अनुसार अस्पतालको भिडभाड र कम स्वच्छताको कारण स्पेनिस फ्लूको प्रकोप बढेको थियो। नम्बर 3 HIV/AIDS 2005 देखि 2012। ह्युमन इम्युनोभाइरस HIV को कारण लाग्ने उक्त रोग सुरुमा 1976 कङ्गोमा देखिएको थियो भने दर्जनौ अफ्रिकी राष्ट्रलाई प्रभाव पार्दै 2005 देखि 2012 को बीचमा एड्सले महामारीको रूप लिएको थियो। यौन संक्रमित भाइरस HIV/AIDSले आफ्नो अस्तित्वको दशकहरूमा 35 लाखभन्दा बढी मानिसको ज्यान लिएको थियो। नम्बर 4 एसियन फ्लू 1957। एसियन फ्लू एक एभियन इन्फ्लुएन्जा प्रकोप थियो जुन 1950 दशकको उत्तरार्धमा फैलियो र खोप लागू भएपछि उक्त महामारी हराएर गयो। एसियन फ्लूका कारण 20 लाखभन्दा धेरै मानिसले ज्यान गुमाएका थिए। नम्बर 5 हङकङ फ्लू 1968। हङकङ फ्लू इन्फ्लुएन्जा भाइरसको विश्वव्यापी प्रकोप थियो जुन एसियाई महादेशमा सुरु भयो। H3N2 भाइरसको कारणले लाग्ने हङकङ फ्लू 1900 शताब्दीमा फैलिएको H2N2 भाइरसको उपप्रकरण थियो। हङकङ फ्लूका कारण 10 लाखभन्दा बढी मानिसले ज्यान गुमाएका थिए। दर्शकवृन्द, मानव जातिले भोग्नु परेको महामारीमा कोरोना मात्र पर्दैन, कयौँ शताब्दीदेखि विभिन्न महामारीको सामना मानव जातिले गरिसके र महामारी रोकथाममा सफल पनि भइरहेका छन्। त्यसैले कोरोना संक्रमणलाई अझ ठुलो महामारीको रूप लिन नदिन सामाजिक दूरी कायम राख्नुहोला। समय समयमा साबुन पानीले मिची मिची हात धुनुहोला। अति आवश्यक काम नभई घरबाट बाहिर ननिस्किनुहोला र मास्कको उचित प्रयोग गर्नुहोला। धन्यवाद।